संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै संचार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। साना लगानी मीडिया हक हित प्रवर्धन तथा संरक्षण समितिका पदाधिकारीहरूसँगको भेटमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। एक रिपोर्ट। नेपाल पत्रकार महासंघ साना लगानी मीडिया हकित प्रवर्धन तथा संरक्षण समितिका पदाधिकारीहरूसँगको भेटमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। मन्त्रालयको जिम्मेवारीमा आएदेखि नै संचार माध्यममा देखिएका समस्या र श्रमजीवीहरूले भोग्नु परेका समस्या समाधानका लागि काम गरिरहेको उहाँले बताउनुभयो। मीडिया सञ्चालकहरू न्यूनतम पारिश्रमिक लागू गराउन सकारात्मक रहेको उल्लेख गर्दै उहाँले श्रमजीवीहरूले पनि आचार संहिताभित्र रहेको आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। कोभिड-19 संक्रमित संचारकर्मीहरूको सरकारले निशुल्क र प्राथमिकताका साथ उपचार गराउने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। हामीले जुन किसिमको यहाँले कोभिड संक्रमणमा परेका संचारकर्मी मात्र होइन सिङ्गल जनता र जनजीविकाको र जीवन सुरक्षा गर्नको निम्ति हामीले निशुल्क उपचार गर्ने मन्त्री परिषदले निर्णय गरेको पनि हिजो पत्रकार सम्मेलनमा भएको छ भने विशेष तत्वमै पत्रकार सञ्चारकर्मीहरूको पनि पुनः निशुल्क उपचार गर्ने कोभिड प्रभावित सञ्चारकर्मीहरूको विशेष प्राथमिकताका साथ उपचार गर्ने कुरो पनि म यहाँको बिचमा म विश्वास दिन चाहन्छु। महासंघले कोभिड संक्रमणमा परेका संचारकर्मीहरूलाई निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने जिल्ला हुलाक कार्यालयमा सक्रिय बनाएर पत्रकार परिचय पत्र प्रदान नवीकरण अनलाइन दर्ता र नवीकरण सम्मको व्यवस्था गराउनुपर्ने माग संचार मन्त्री गुरुङ समक्ष राखेको छ। समानुपातिक विज्ञापन प्रणाली लागू नहुँदासम्म स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन समानुपातिक ढङ्गले वितरण गर्ने वातावरण मिलाउनु पर्ने र लोक कल्याणकारी विज्ञापन बाफतको रकम दोब्बर डाउन पहल गरिदिन महासङ्घले आग्रह गरेको हो। विज्ञापन सञ्चार माध्यमले निष्कासन गर्ने र बेरोजगार बनाउने हरकत गर्दै आएकोमा त्यसलाई रोकेर कोभिडले समस्यामा पारेका सञ्चार गृहलाई पूर्ण बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण मिलाउन पहल गर्न पनि माग गरेको साना लगानी मिडिया हकित प्रवर्तन तथा संरक्षण समितिका संयोजक गोविन्द प्रसाद चौलागाईले बताउनुभयो। कोभिड-19 को त्रासपूर्ण अवस्थामा अर्ध भागमा रहेर जोखिम मोल्दै दुर्गम क्षेत्रमा सूचना सम्प्रेषण क्षेत्रमा दिनरात खटिने पत्रकारहरू काठमाडौँ आउनुपर्ने समस्याहरूलाई मध्यनजर राख्दै सूचना तथा प्रविधि मन्त्रालय मातहतको जिल्ला हुलाक कार्यालयलाई सक्रिय बनाई देशभरका पत्रकार परिचय प्रदान र नवीकरण गर्नका साथै अनलाइन दर्ता र नवीकरणको दर्तासम्मको व्यवस्था गराई संघीयताको मर्मान्तर विकेन्द्रित अधिकार दिई पत्रकारहरूलाई राहतको महसुस गरिदिनु। यस्तै प्रदेश स्तरमा समेत संचार ग्राम बनाउने कार्यक्रम यथाशीघ्र पहल गर्न साना लगानीका टेन्डर सूचना प्रकाशित गर्न पाउने गरी सार्वजनिक खरिद ऐनमा देखिएका जटिलता हटाउन पहल गर्न पनि महासङ्घले आग्रह गरेको छ। महासङ्घले 60 वर्ष उमेर पुगे र 25 वर्षभन्दा बढी समय निरन्तर पत्रकारिता गरिरहेको ज्येष्ठ संचारकर्मीहरूलाई विशेष कोभिड राहत घोषणा समेत गरी 13 बुँदे ध्यानाकर्षण पत्र मन्त्री गुरुङलाई बुझाएको छ।